ओहो सोल्टी कस्तो चल्दैछ व्यापार ठीक छ सोल्टी पाल लगाऊ सेम सेम अनि आज कतिजनालाई सिकाइयो त क्युआर पेमेन्ट बारे आज तिनजनालाई सिकाएँ दुईजनाले त क्युआर पेमेन्टै गरेर गए कति बोलाइ 40 रुपियाँ क्युआर पेमेन्टको जमानामा पनि क्यास त्यो पनि यत्रो ठुलो नोट यसपालिको लागि त ठिकै छ अर्कोचोटिदेखि फोन पे तपाईँलाई पनि सजिलो हामीलाई पनि सजिलो खुद्राको टेन्सनै भएन सानो होस् या ठुलो व्यापारको स्वरूप कारोबार हुन्छ सजिलो गर्नु पर्दैन दौडधुप नगद छोडौ फोन पे गरौ आफ्नो व्यवसायमा फोन पे राख्नको लागि फोन पे मर्चेन्ट एप डाउनलोड गरी रेजिस्टर गर्नुहोस्